सावधान, खाना खाइसकेपछि यी कुरामा ध्यान दिनु भएन भने तपाईँलाई क्यान्सर हुन सक्छ र अकालमै ज्यान पनि जान सक्छ। आज हामीले यसै विषयवस्तुसँग केन्द्रित रहेर केही कुराहरू जोड्दैछौँ र तपाईँहरूलाई जानकारी दिँदैछौँ। खाना खाइसकेपछि हामीहरूले के कुरामा ध्यान दिनुपर्छ र खाना खाइसकेपछि केही त्यस्ता क्रियाकलापहरू छन् जुन तुरुन्तै तपाईँहरूले गर्नुभयो भने क्यान्सर हुनसक्छ र अकालमै ज्यान पनि जान सक्छ। आफूले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको लागि हामीले भन्ने गरेका छौँ कि खाना नपाएर भन्दा खाना खान नजानेर धेरै मान्छेको अकालमै ज्यान जाने गरेको छ। त्यसैले खाना खान जान्नुपर्छ, खाना खान जानिएन भने अकालमै हाम्रो ज्यान पनि जान सक्छ। त्यसैले गर्दाखेरि यो भिडियो निकै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू पहिलोपटक हामीलाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र सँगसँगै नजिकैको बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहोला। नमस्कार, जिएस नेपाल युट्युब च्यानल हेरिबस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा स्वास्थ्य त्यसै गरी मनोरञ्जनको त्रिवेणी जिएस नेपालमा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईँहरूको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। तपाईँहरूको माझमा स्वास्थ्य सम्बन्धी विभिन्न रिलेटेड विषयवस्तुहरू लिएर बिचबिचमा हामी आउने गर्छौँ र कहिलेकाहीँ शिक्षा स्वास्थ्य र मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरूलाई जोडिरहेका हुने गर्छौँ। यसै क्रममा आज हामीले खाना खाइसकेपछि केही त्यस्ता क्रियाकलापहरू गर्नु हुँदैन जुन क्रियाकलापहरू गर्यो भने हामीलाई क्यान्सर पनि हुनसक्छ। त्यसैले यसप्रति तपाईँहरू सचेत भएर सोच्न र ध्यान दिन निकै नै जरुरत हुने गर्छ। शरीर स्वस्थ राख्नको लागि स्वस्थ खाना मात्र होइन, खाना खाइसकेपछि के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने कुरामा ध्यान दिन जरुरी हुन्छ। हामीले खाना खाएको शरीरमा जति बेला काम गर्छ तब डाइजेसन सही छ या छैन भन्ने बारेमा थाहा पाउँदछौँ। तर खाने क्रममा नै हामीले थुप्रै गल्तीहरू गरिरहेका हुन्छौँ। थाहा नहुँदा नहुँदै गरिएको गल्तीले शरीरमा नकारात्मक असर पर्छ। दिनहुँ गर्ने हाम्रो गल्तीहरूले क्यान्सरको खतरा बढ्दै गएको हुन्छ। हामी जति गल्ती गरिरहेका हुन्छौँ त्यसको दुई गुणा क्यान्सरको खतरा बढ्दै गइरहेको हुन्छ। तर हामीहरूलाई थाहा हुँदैन कि खाना खाइसकेपछि यो क्रियाकलाप गर्नुपर्छ, यो क्रियाकलाप गर्नु हुँदैन, यस्तो गर्यो भने हामीलाई यस्तो असर हुन्छ, यस्तो गर्यो भने हामीलाई यस्तो समस्या हुन्छ भन्ने बारेमा हामीलाई थाहा हुँदैन। त्यसैले यो विषयवस्तु निकै नै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि ध्यान दिएर सुन्नुहोला। आज हामी तपाईँहरूलाई खाना खाइसकेपछि तुरुन्तै गर्न नहुने कामहरूको बारेमा बताइरहेका छौँ। एक नम्बरमा रहेको छ चिया पिउनु। खाना खाइसकेपछि तुरुन्तै चिया पिउनु हुँदैन। खाना खाने बित्तिकै चिया पिउन गर्नाले तापमापन बढी बढ्ने र एसिडिटी बढ्ने गर्छ। जुन एसिडिटी बढ्यो भने पेटमा लाग्ने गर्छ र हाम्रो पेटमा एक प्रकारको जलन हुने गर्छ र त्यतिकैमा हाम्रो शरीरमा रासायनिक प्रतिक्रिया हुने गर्दछ र हाम्रो आन्द्राहरू घाउ हुन सक्छन्। त्यसकारण खाना खाइसकेको एक घन्टापछि चिया वा कफी पिउनु राम्रो हुन्छ। तपाईँहरूले चिया वा कफी पिउने समय पनि तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। कतिपयको बानी व्यवहार कस्तो हुन्छ भने खाना खाइसकेपछि चिया पिउने लत बसेको हुन्छ। तर त्यस्ता मान्छेहरू भोलि गएर ठुलो रोगबाट संक्रमित हुने, ठुलो रोगबाट पीडित हुने गर्ने निकै नै प्रबल सम्भावना हुने गर्छ। त्यसैले यसप्रति तपाईँहरू सचेत भएर ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यसै गरी अर्को दुई नम्बरमा रहेको छ स्विमिङ गर्नु। खाना खाने बित्तिकै स्विमिङ गर्नाले क्यान्सर र मुटु रोग हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले तपाईँहरूले खाना खाइसकेपछि स्विमिङ गर्नुभयो भने पनि यस्तो समस्या हुन सक्छ, क्यान्सर र मुटु रोग सम्बन्धी समस्याहरू आउन सक्छन्। त्यसै गरी अर्को रहेको छ ब्रस गर्नु, यानि कि दाँत माझ्नु। खाना खाने बित्तिकै ब्रस गर्दा दाँतको इनामेल माथिल्लो तहमा निस्कन्छ। तपाईँहरूले खाना खाने बित्तिकै
दाँत माझ्नु भयो ब्रस गर्नु भयो भने दाँतको इनामेल झर्दै झर्दै जान्छ र पातलो हुन्छ र सामान्य चोटपटक लाग्दाखेरि टुक्रुने फुट्ने र यस्तो समस्याहरू हुनसक्छ। यसले दाँतमा ब्याक्टेरिया लाग्ने खतरा हुन्छ, त्यसकारण खाना खाएको एक आधा घन्टापछि मात्रै ब्रस गर्नुपर्छ। त्यसै गरी खाना खाना बित्तिकै फलफुलको सेवन गर्नु। खाना खाएको एक घन्टाभित्र फलफुल खाँदा एसिडिटी वा इन्डाइजेसन हुनसक्छ। यसो गर्दा ओभर डाइटिङ हुने भएकोले मोटोपनाको समस्या बढ्दै जान्छ र तपाईँहरूलाई विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्, किनकि मोटोपन बढ्नु भनेकै मान्छे रोगी हुनु हो। हामीहरू त तपाईँहरूलाई थाहा नै छ, हामीहरू त ठिकै छौँ जस्तो लाग्छ, होइन? हामीहरूले आफ्नो खानपिनलाई विशेष ध्यान दिनु हो भने हामीले आफ्नो शरीरको तौललाई कन्ट्रोल राख्नुपर्ने हुन्छ। हामीले अघिल्लो एपिसोडहरू पनि धेरै कुराहरू बताइसकेका छौँ। त्यसैले खाना खाना बित्तिकै फलफुल यस्ता प्रकारका खानेकुराहरू खानुभयो भने मोटोपना बढ्ने र विभिन्न रोगहरू बल्झिने हुनसक्छ। त्यसै गरी अर्को रहेको छ नुहाउनु। स्विमिङ र नुहाउनु एकैकै हो भन्ने कुरा गर्नु होला, तर स्विमिङ र नुहाउनुमा फरक त छ नै, थोरै मात्रामा। तपाईँहरूले यसमा ध्यान दिनुपर्ने हुन्छ। खाना खाइसकेपछि अथवा खाना खाएको आधा घन्टापछि नुहाउँदा डाइजेसन ढिलो हुने गर्दछ। खाना पूर्ण रूपमा डाइजेसन नहुनुको कारण एसिडिटी र कब्जियत जस्ता समस्याहरू बढ्दै जाने गर्छन्, किनकि हाम्रो शरीरमा खाना खाइसकेपछि एक प्रकारको रिएक्सन हुने गर्छ र हाम्रो शरीर तात्ने गर्छ, तातिने गर्छ। जुन हामीले काम गर्दाखेरि तातिने गर्छ हो त्यसरी नै तातो हुने गर्छ हाम्रो शरीर खाना खाइसकेपछि, किनकि हाम्रो शरीर इन्धन हो। एउटा इन्धनभित्र खानाहरू गइसकेपछि एक प्रकारको रासायनिक प्रतिक्रिया हुने गर्छ र हाम्रो शरीर तातिएको हुन्छ। त्यतिखेर नै हामीले नुहाइदिउँ, स्विमिङ गऱ्यौँ, यस्ता यस्ता विभिन्न क्रियाकलापहरू गऱ्यौँ भने हाम्रो शरीरले खाना पचाउन सक्दैन र हाम्रो शरीरमा विभिन्न प्रकारको रिएक्सन हुने र आन्द्रामा, ठुलो आन्द्रा, सानो आन्द्रा, पेट, आमाशयमा विभिन्न प्रकारको सङ्क्रमण हुने र त्यहाँ एक प्रकारको छेद भएर भोलि गएर क्यान्सर पनि हुनसक्छ र क्यान्सर भइसक्यो भने त उपचार एकदमै गाह्रो हुने गर्छ। त्यसैले खानपिनमा ध्यान दिने र खाना खाइसकेपछि तपाईँहरूले के के क्रियाकलापमा ध्यान दिने भन्ने बारेमा हामीले केही छोटो कुराकानीहरू जोडेका छौँ। आजको यस विषयवस्तुले पक्कै पनि तपाईँहरूलाई टेवा पुर्याउँछ भन्नेमा हामीले महसुस गरेका छौँ। हामीले विभिन्न आरोह अपरोहहरूलाई पार गर्दै तपाईँहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। विभिन्न समस्याहरू छन्। अहिलेको परिस्थितिमै हेर्ने हो भने कोभिडको एकदमै सङ्क्रमण फैलिरहेको छ देशव्यापी रूपमा, विश्वव्यापी रूपमा। त्यसैले गर्दाखेरि यसप्रति तपाईँहरूले ध्यान दिनुपर्ने के छ भने खाना खाइसकेपछि के खानेकुराहरू खाने, खानामा कस्तो प्रकारको खानेकुराहरू खाने, जङ्क फुडहरू खाने कि नखाने भन्ने बारेमा हामीले अघिल्ला एपिसोडहरू पनि जोडिसकेका छौँ र आजको विषयवस्तुमा यही कुरा यही अन्त्य गर्दै आजको विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म प्रस्तुत पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। नो टेन्सन। बाबाई। gsnepal.com तपाईँहरू हेर्दै जानुहोस् अनि अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भएन भन्नुहोला।